कानुन पल्टाउनुस्, कानुनले जे भन्छ मेरो निर्देशन त्यही हो। हामी काँगडभित्रको बासिन्दा जुनसुकै आन्दोलनमा पनि उत्रिनु तयारी छौँ। त्यो उहाँहरुलाई लागेको हो, केही छैन त्यो उहाँहरुले भन्नुभयो। राम्रो कति गर्न सक्छु थाहा छैन, नराम्रो एउटा पनि गर्दिन। सुनौली र जोगबनी नाका पछि नेपाल भारतको खुल्ला सिमाना, काँकडभिट्टा नाका पनि सधैँको लागि बन्द। अब छिट्टै लागू हुने देखियो भारतीयलाई नेपाल प्रवेश गर्न पासपोर्ट र भिसा सिस्टम। सीमावर्ती भारतीय बजारमा किनमेल गर्न जाने प्रवृत्ति निरुत्साहित। भारतीयलाई नाकामा कडाई गरिएपछि भारतले नेपाललाई दियो नाकाबन्दी गरिदिने ठाडो चेतावनी। भारतले दिएको ठाडो चेतावनीको विषयमा तपाईको प्रतिक्रिया कस्तो रहन्छ? पुरै भिडियो हेरेर कमेन्ट गर्न नबिर्सनुहोला। दर्शकबिन नमस्कार। मेची भन्सार कार्यालय काँकडभिट्टाले 100 भन्दा बढी मूल्यको सामान भारतबाट ल्याउँदा भन्सार शुल्क लिन थालेपछि सीमावर्ती भारतीय बजारमा घरायसी सामान किन्न जाने निरुत्साहित भएका छन्। पूर्वी नाकामा परिचालन गरिएका भन्सार कर्मचारी, सशस्त्र प्रहरी र नेपाल प्रहरीले भारतबाट किनमेल गरेर फर्केकालाई भन्सार शुल्क तिराउन नाकामै जाँचमा कडाई गर्न थालेका हुन्। भन्सार र सुरक्षा कर्मीको कडाईपछि सीमावर्ती नेपाली बजारमा चहल पहल बढ्न थालेको छ। दर्शकबिन सुनौली र विराटनगरको जोगबनी नाका बन्द गरिएको केही महिना नबित्दै काँकडभिट्टाको नाका पनि बन्द गरिएपछि यति बेला भारतीयहरू आफूहरूको घाँस बाँस र कपास नेपालले खोसेको भन्दै सीमावर्ती क्षेत्रमा आन्दोलनमा उत्रेका छन्। भारतीयहरू सीमा नाका पहिलेको जस्तै खुल्ला हुनुपर्ने र आफूहरू पहिलेको जस्तै ओहोर दोहोर गर्न पाउनु पर्ने र आफूहरूले व्यापार व्यवसाय गर्न पाउनु पर्ने माग राख्दै काँकडभिट्टा नाकामा दिनहुँ आन्दोलन र प्रदर्शन गर्न थालेका छन्। नेपालसँगको नाका सहज गर्न दबाब दिन भारतीयहरूले विभिन्न नेता तथा सरकारलाई गुहारी रहेका छन्। साउन 1 गतेदेखि काँकडभिट्टा नाका बन्द गरेपछि 2 गते व्यापारीको एक टोलीले भन्सार कार्यालयमै आएर नाका सहज बनाउन आग्रह गरेको थियो। उनीहरूले राजदूत मार्फत पनि दबाब दिएका छन्। काँकडभिट्टा भन्सार मात्रै नभएर देशभरका अन्य नाकामा पनि भन्सार कडाई गरिए पनि ती क्षेत्रमा रहेका भारतीयहरूले सशक्त रूपमा आन्दोलन थालेका हुन्। यता नेपाल भन्सारका प्रमुख अधिकृतले भने भारतीयहरूले जस्तो सुकै धम्की दिए पनि आफूहरू पछि नहट्ने बताएका छन्। भन्सार विभागको निर्देशन अनुसार यो नियम कडाईका साथ लागू गरिएको प्रमुख भन्सार अधिकृत रामप्रसाद रेग्मीले बताउनु भयो। साउन 1 गतेदेखि नै हामीले यो नियम लागू गरिसकेका छौं। उहाँले नयाँ नियम बारे जानकारी दिँदै भन्नुभयो, देशभरका सीमा नाकामा यो नियम लागू भएको हो। कसैले जबरजस्ती भन्सार नतिरी लैजान खोजे सामान जफत हुने बताए। सीमावर्ती भारतीय बजार पानी ट्याङ्की, नक्सलबाडी र सिलिगुडीबाट किनमेल गरेर आउनेले यसअघि काँकडभिट्टा नाकाबाट भन्सार शुल्क नतिरी घरायसी सामान भित्र्याउँदै आएका थिए। भन्सारको कडाई पछि सीमावर्ती भारतीय बजारमा किनमेल गर्न जाने निरुत्साहित भएका छन्। यसअघि स्थानीयवासी चिनी, तेल, दाल, साग सब्जी, लत्ता, कपडा लगायत घरायसी वस्तुको किनमेल गर्न भारतीय बजार धाउँदा झापाका काँकडभिट्टा, धुलाबारी जस्ता सीमाका ठूला बजार सुनसान बन्ने गरेका थिए। अब यी बजारमा चहल पहल बढ्ने अपेक्षा गरिएको मेची उद्योग वाणिज्य संघका अध्यक्ष खेम पर्साई बताउनुहुन्छ। भारतबाट किनमेल गरेर ल्याइएको 100 भन्दा बढीको सामानमा शुल्क लगाउने भन्सारको नयाँ नीतिलाई मेची उद्योग वाणिज्य संघको समर्थन रहेको र कार्यान्वयनका लागि आवश्यक सहयोग गर्न संघ तयार रहेको अध्यक्ष पर्साईले बताउनु भयो। बिहान बेलुकै नुन, तेल, भुटुन र सागसब्जी किन्न भारतीय बजार जाने प्रवृत्तिलाई निरुत्साहित गर्न जरुरी थियो। उहाँले भन्नुभयो, नेपालका बजारमा सामान बिक्री नभएर व्यवसायीले पलायन हुनुपर्ने अवस्था आइसक्यो। भन्सारको कडाईले स्थानीय बजारलाई पुरानै लयमा फर्काउन मद्दत पुग्ने अपेक्षा गरेको बताएका छन्। मेचीनगर नगरपालिकाले पनि भन्सारको नयाँ नियमलाई सघाउने जनाएको छ। नगरपालिकाकी कार्यवाहक नगर प्रमुख मीना उप्रेतीले
पत्रकार सम्मेलन गरी भारतबाट 100 भन्दा बढीको सामान आयात गर्दा भन्सार शुल्क लगाउने नीति स्वागत योग्य भएको बताएकी छिन्। उहाँले आयातित माल सामानमा आयातकर्ता र बजार वितरकको पूरा विवरण सहितको लेबल लगाउन भन्सारले अनिवार्य गरेको विषय पनि स्वागत योग्य भएको बताएकी हुन्। राज्यलाई कर छलेर सीमावर्ती भारतीय बजारलाई पोस्ने गतिविधि रोक्ने भन्सार नीतिलाई कडाइका साथ लागू गराउन नगरपालिकाको अनुगमन समितिले सक्दो सहयोग गर्ने कार्यवाहक नगर प्रमुख उप्रेतीले बताएका हुन्। नगर प्रमुख उप्रेतीले आयातित सामानको गुणस्तर प्रति उपभोक्तालाई विश्वास दिलाउन र ब्रान्डको दुरुपयोग रोक्न आयातकर्ता र बजार वितरकको लेबल अनिवार्य लगाइनु पर्ने र यदि लेबल नलगाई सामान बेचेको भेटिएमा जफत गर्ने बताएका छन्। मेची भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत रेग्मीले आयातित माल सामानमा साउन 1 गतेदेखि आयातकर्ता र बजार वितरकको लेबल लगाउन अनिवार्य गरिएको बताउनु भयो। यदि कुनै आयातकर्ता र बजार वितरकले लेबल नटासी सामान बजारमा लगेको पाइएमा नेपाल सरकारका अनुगमनकारी कुनै पनि निकायले सामान तत्काल जफत गर्ने कानुनी व्यवस्था रहेको उहाँले बताएका हुन्। दर्शकबिन, सुनौली र विराटनगरको जोगबनी नाका बन्द गरिएको केही महिना नबित्दै काँकडभिट्टाको नाका पनि बन्द गरिएपछि यति बेला भारतीयहरू आफूहरूको घाँस बाँस र कपास नेपालले खोसेको भन्दै सीमावर्ती क्षेत्रमा आन्दोलनमा उत्रिरहेका छन्। भारतीयहरू सीमा नाका पहिलेको जस्तै खुल्ला हुनुपर्ने र आफूहरूले पहिलेको जस्तै ओहोर दोहोर गर्न पाउनुपर्ने र आफूहरूले व्यापार व्यवसाय गर्न पाउनुपर्ने माग राख्दै काँकडभिट्टा नाकामा दिनहुँ आन्दोलन र प्रदर्शन गर्न थालेका छन्। मेचीनगर नगरपालिकाले पनि भन्सारको नयाँ नियमलाई सघाउने जनाएको छ। नगरपालिकाकी कार्यवाहक नगर प्रमुख मीना उप्रेतीले पत्रकार सम्मेलन गरी भारतबाट 100 भन्दा बढीको सामान आयात गर्दा भन्सार शुल्क लगाउने नीति स्वागत योग्य भएको बताएकी छिन्। उहाँले आयातित माल सामानमा आयातकर्ता र बजार वितरकको पूरा विवरण सहितको लेबल लगाउन भन्सारले अनिवार्य गरेको विषय पनि स्वागत योग्य भएको बताएकी हुन्। राज्यलाई कर छलेर सीमावर्ती भारतीय बजारलाई पोस्ने गतिविधि रोक्ने भन्सार नीतिलाई कडाइका साथ लागू गराउन नगरपालिकाको अनुगमन समितिले सक्दो सहयोग गर्ने कार्यवाहक नगर प्रमुख उप्रेतीले बताएका हुन्। नगर प्रमुख उप्रेतीले आयातित सामानको गुणस्तर प्रति उपभोक्तालाई विश्वास दिलाउन र ब्रान्डको दुरुपयोग रोक्न आयातकर्ता र बजार वितरकको लेबल अनिवार्य लगाइनु पर्ने र यदि लेबल नलगाई सामान बेचेको भेटिएमा जफत गर्ने बताएका छन्। मेची भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत रेग्मीले आयातित माल सामानमा साउन 1 गतेदेखि आयातकर्ता र बजार वितरकको लेबल लगाउन अनिवार्य गरिएको बताउनु भयो। यदि कुनै आयातकर्ता र बजार वितरकले लेबल नटासी सामान बजारमा लगेको पाइएमा नेपाल सरकारका अनुगमनकारी कुनै पनि निकायले सामान तत्काल जफत गर्ने कानुनी व्यवस्था रहेको उहाँले बताएका हुन्। दर्शकबिन, सुनौली र विराटनगरको जोगबनी नाका बन्द गरिएको केही महिना नबित्दै काँकडभिट्टाको नाका पनि बन्द गरिएपछि यति बेला भारतीयहरू आफूहरूको घाँस बाँस र कपास नेपालले खोसेको भन्दै सीमावर्ती क्षेत्रमा आन्दोलनमा उत्रिरहेका छन्। भारतीयहरू सीमा नाका पहिलेको जस्तै खुल्ला हुनुपर्ने र आफूहरूले पहिलेको जस्तै ओहोर दोहोर गर्न पाउनुपर्ने र आफूहरूले व्यापार व्यवसाय गर्न पाउनुपर्ने माग राख्दै काँकडभिट्टा नाकामा दिनहुँ आन्दोलन र प्रदर्शन गर्न थालेका छन्। यस विषयमा तपाईको प्रतिक्रिया कस्तो रहन्छ? कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला।